दोलखाका कृषक आत्मनिर्भर हुन थालेका छन् गाउँमै तरकारीको बिउ उत्पादन हुने र उत्पादित तरकारीको बजार पाउन थालेपछि उनीहरू तरकारी खेतीबाट आत्मनिर्भर थाले हुन थालेका रिपोर्ट दोलखाको तामाकोशी गाउँपालिका हो यो हेर्दै रहर लाग्दो लह ल हरियाली तरकारी बाली ओरा ठिलो मरूभूमिझै देखिने यो जमिनमा कसरी हरियाली सम्भव भयो यो तामाकोसीको झुले गाउँ यसरी हरियालीमा परिणत होला भन्ने यहाँका बुढापाकालाई पनि विश्वास थिएन तर सुक्खा यो ठाउँ यसरी हरियालीमा परिणत हुँदा यहाँका तरकारी कृषकहरू पनि दङ्ग देखिन्छन् त्यसो त ग्रामीण पुनर्निर्माण संस्था आरआरएनले यहाँका कृषकहरूको कृषि कर्ममा धेरै सघाएपछि उनीहरूको दैनिकी पनि बदलिएको हो मेहनत परिश्रम र लगनशीलता आरआरएनको मन्त्र उनीहरूको लागि बुटी बन्दा गाउँमा यसरी परिवर्तन सम्भव भएको उनीहरूको बुझाइ छ त्यसो त गाउँका पाटाबारीमा यसरी राएको साग उब्जनी गर्न पनि आरआरएनले नै सिकाएको उनीहरूको भनाइ छ घर अगाडिको जुठेल्नोमा सीमित भएको तरकारी खेती यसरी घर तल तलका बारीका पाटासम्म पुगेको छ साग टिप्न भ्याइ नभ्याइ हुन्छ उनीहरूलाई बजारसम्म नपुर्याउँदै बिक्री भइसक्छ बाँकी करेसा बारीमा रहेको सागबाट गुन्द्रुक बनाएर बेच्न पाउँदा उत्पादन गरेको वस्तु खेर नजानेर थप आमदानी गर्न पाउँदा उनीहरू दङ्ग देखिन्छन् यतिखेर उनीहरूलाई सिमी बोडी भिन्डी गट्टा काँक्रा र फर्सी टिप्न भ्याइ नभ्याई छ सडक सञ्जालले जोडिएपछि बारीमै किन्न आइपुग्दा उनीहरूको आय आर्जनको गतिलो बाटो बनेको छ गाउँका कृषकहरूका लागि आरनेलले वितरण गरेको बिउ आलु यसरी झुले गाउँका कृषकको खेतबारीमा लह हुँदा कृषकको मन कम्ती प्रफुल्लित छैन मेहनत र पसिना आफ्नै बारीमा बगाउन सके मनज्ञ आम्दानी हुने भन्दै अहिले पदम कुमारी र हिराबहादुर तामाङको जोडीलाई यही आलु खेतीले खुसी दिएको छ टनेलभित्र सुरक्षित रूपमा नर्सरी राखिएको छ होबी खोर्सानी टमाटर किबी लगायतका बिरुवा बिक्री हुँदा थप आम्दानी त भएकै छ बेर्नाले छिमेकीहरूलाई पनि तरकारी खेती गर्न सिकाएको छ बिहान बेलुकी घरमै साग सब्जी टिप्न पाउँदा र यसरी ताजा आलु उखेल्न पाउँदा आमदानी बचतले उनीहरूको जीवनस्तर बदलिएको छ समयको सदुपयोग हुने रहेछ घर नजिकै यस्तो तरकारीहरू लगाएपछि होइन अनि यो यसरी चाहिँ हामीले यो खेतीपाती पनि राम्रो हुँदैछ यो फलफुलहरू चाहिँ समय समयमा उब्जिने जस्तै अब भदौतिरको सिजनमा अर्कै सिजन अनुसारको फलफुल लगाएर चाहिँ हामीले यसलाई चाहिँ आम्दानीको स्रोत पनि बनाउन सक्ने रहेछौँ भन्ने चाहिँ लागेको छ उन्नत बिउ बिजन र रैथाने बिउ बिजनको संरक्षण गर्न पनि अहिले कृषकहरूले सिकिसकेका छन् गाउँमै बिउ बिजन केन्द्र खोलिएपछि तरकारी कृषकहरूलाई सजिलो भएको छ उत्पादन भएको बिउ बिजन गाउँमै बिक्री पनि हुने र रैथाने बिउको संरक्षण पनि हुने जसले गर्दा गाउँलाई कृषिमा आफै आत्मनिर्भर हुन सिकाएको मात्र छैन यसले सबै कृषकहरूमा अनुभव आदान प्रदान आय आर्जन शिव विकास आत्मनिर्भर मेलमिलाप र एकताको सन्देश पनि दिएको छ